नमस्कार, बी न्यूजमा स्वागत छ। न्यूजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौँ हेडलाइन्सबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 3938 जनामा कोरोना संक्रमण, 37 जनाको ज्यान गयो। गुल्मीमा थप 55 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 391 जना पुगे। गुल्मीमा निषेधाज्ञामा कडाई गर्दै साउन 32 गतेसम्म थपियो। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह। र भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय सच्याउन गुल्मीमा माग, अन्यथा आन्दोलन गर्ने चेतावनी। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9861 79976 र 98 472 66 136। एक पटक चलाएर त हेर्नुहोस्। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 3938 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,870 जनाको पिसिआर परीक्षणमा 3007 जना र 6538 जनाको एन्टिजेन परीक्षणमा 931 जना गरी 3938 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2012 जना रहेको छ भने 37 जनाको ज्यान गएको छ। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,08,079 जना पुगेको छ। तीमध्ये 9,994
98 जनाको ज्यान गएको छ भने 6,63,663 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 34,422 जना रहेको छ, जसमध्ये 31,108 जना होम आइसोलेसनमा रहेका छन् भने 3,314 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 713 जना आइसियु र 158 जना भेन्टिलेटरमा उपचाररत छन्। 10 वर्ष मुनिका 87 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 266 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। गुल्मीमा थप 55 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पीसीआर परीक्षण गर्दा 11 जना र एन्टिजेन परीक्षणको क्रममा 44 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनुभयो। रेसुङ्गा नगरपालिकामा 1 जना, मुसिकोट नगरपालिकामा 2 जना, मालिका गाउँपालिकामा 1 जना, मदाने गाउँपालिकामा 4 जना, दुर्कोट गाउँपालिकामा 6 जना, कालीगण्डकी गाउँपालिकामा 1 जना, सत्यवती गाउँपालिकामा 2 जना, सत्रकोट गाउँपालिकामा 9 जना, रुरुक्षेत्र गाउँपालिकामा 18 जना, इस्मा गाउँपालिकामा 9 जना र गुल्मी दरबार गाउँपालिकामा 2 जना गरी 55 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 80 जना डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 391 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 92 जनाले ज्यान गुमाएका छन्। गुल्मीमा जारी निषेधाज्ञालाई थप कडाई गर्दै श्रावण 32 गतेसम्म लम्बाइएको छ। विभिन्न चरणमा खुकुलो पार्दै लम्बाइएको निषेधाज्ञाबाट कोरोना संक्रमण नियन्त्रणमा नआएपछि पुनः कडाई गर्न लागि गुल्मी प्रशासनले जनाएको छ। थपिएको निषेधाज्ञा अनुसार साउन 30 गतेदेखि लागू हुने गरी साउन 32 गतेसम्म निषेधाज्ञामा सार्वजनिक तथा निजी सवारी सञ्चालनमा समेत रोक लगाइएको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो। कोरोना संक्रमणको दर कायमै रहे पनि विभिन्न क्षेत्रहरूमा खुकुलो बनाएर निषेधाज्ञा थपिएको हो। थपिएको निषेधाज्ञा अनुसार खाद्य वस्तु बेच्ने पसलहरू स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर साउन 25, 27 र 29 गते बिहान 6 बजेदेखि 9 बजेसम्म सञ्चालन गर्न पाउने भएका छन्। संक्रमण नियन्त्रणका लागि अत्यावश्यक बाहेकका सबै पसलहरू समेत पूर्ण रूपमा बन्द हुने भएको पनि शर्माले बताउनुभयो। बैंक तथा वित्तीय संस्थाहरू भने पूर्ण रूपमा बन्द रहनेछन्। निषेधाज्ञामा खाद्यान्न, तरकारी, फलफूल, दूध, पानी, औषधि बोक्ने मालवाहक गाडी पनि साउन 25, 27 र 29 गते मात्रै खोल्न पाउने भएका छन्। निषेधाज्ञामा एम्बुलेन्स बाहेक मोटरसाइकल सहित अन्य सम्पूर्ण सवारी साधनलाई पूर्ण रूपमा रोक लगाइएको छ। अस्पताल, औषधि पसल 24 घण्टा खुल्ला रहनेछन्। तोकिएका क्षेत्र बाहेक अन्य सम्पूर्ण क्षेत्र बन्द रहने निर्णय भएको छ। निषेधाज्ञाको अवधिमा अत्यावश्यक काम बाहेक नागरिकहरू घर बाहिर ननिस्कन आग्रह गरिएको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने वा आदेशको पालना गर्ने गराउने कार्यमा अवरोध गर्ने जुनसुकै उप प्रचलित कानुन बमोजिम कारबाही हुने प्रशासनले जनाएको छ। जिल्लामा दोस्रो लहरको रूपमा फैलिएको कोरोनाबाट 391 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणबाट 92 जनाको ज्यान गइसकेको छ। जिल्लामा कोरोना विरुद्धको पहिलो मात्राको खोप लगाउनेको संख्या 43,261 जना रहेको छ। दोस्रो मात्राको खोप लगाउनेको संख्या 9,089 जना रहेको छ। गुल्मीमा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै तपाईको मास्क खै अभियान सञ्चालन गरिएको छ। म पनि मास्क लगाउँछु, अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु भन्ने अभियानका साथ बिहीबार बिहान जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति गुल्मीको अगुवाईमा जिल्ला सदरमुकाम तमघासको बजारमा तपाईको मास्क खै अभियान सुरु गरेको हो। कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन आम नागरिकलाई आग्रह गर्दै मास्क नलगाई यात्रा गर्ने सर्वसाधारणलाई सचेत गराउनको लागि तपाईको मास्क खै अभियान चलाइएको हो। कोरोनाको दोस्रो लहरबाट प्रभावित पारिरहेका बेला फेरि तेस्रो लहर फैलिन सक्ने भन्दै जिल्लामा मास्क लगाउन कडाई गर्दै तपाईको मास्क खै अभियान चलाइएको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो। अभियान अन्तर्गत सुरुको दिन मास्क नलगाई हिँड्नेलाई मास्क वितरण गरिएको र अन्य दिनहरूमा मास्क नलगाई हिँड्नेलाई कारबाही गरिने शर्माले बताउनुभयो। बजारमा हुने मानिसको चापलाई मध्यनजर राखेर सर्वसाधारण र सवारी चालकलाई मास्क वितरण गर्दै अभियान चलाइएको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। संक्रमणबाट दोस्रो लहरबाट हाम्रो जिल्ला आक्रमण भइरहेको अवस्थामा फेरि तेस्रो लहरको जोखिम बढेर गइरहेको छ र नेपालमा नयाँ भेरिएन्टहरू आइरहेको अवस्था र यसले यो फैलिने रोग भएकोले हाम्रो जिल्लालाई पनि थप जोखिम बनाउने अवस्था रहेकोले हामीले सबैले स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने आवश्यकता छ। यसबाट जोगिनको लागि कम खर्चिलो र
सजिलो भए पनि यो रोगको उपचार महँगो र लागिसकेपछि ज्यानसम्म दिने हुनाले यसबाट हामी सबैले, सबै सङ्घ-संस्था, निकायहरू, सबै व्यक्तिहरू जिम्मेवार भएर यो रोगको नियन्त्रण गर्नुपर्ने आजको आवश्यकता चाहिँ छ। मास्क प्रयोग नगरी हिँड्ने सर्वसाधारणलाई मास्क लगाउन, भौतिक दूरी कायम गर्न र साबुन पानीले हात धुन सचेतनामूलक कार्यक्रम गरिएको शर्माले बताउनुभयो। मास्ककै अभियानमा जिल्लास्थित राजनीतिक दलका प्रमुख, सुरक्षा निकाय, विभिन्न कार्यालय तथा सरकारवालाहरूको अगुवाईमा सचेतनामूलक प्ले कार्ड सहित बजार परिक्रमा गरिएको थियो। विश्वभर कोरोना संक्रमणको दर बढेसँगै गुल्मीमा सतर्कता अपनाउन थालिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले भिडभाड, जुलुस तथा र्याली गर्न रोक लगाएको छ। जिल्लामा साउन 32 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। जिल्लामा दोस्रो लहरको रूपमा फैलिएको कोरोनाबाट 391 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणबाट 92 जनाले ज्यान गुमाएका छन्। जिल्लामा कोरोना विरुद्धको पहिलो मात्राको खोप लगाउनेको संख्या 43,261 जना रहेको छ। दोस्रो मात्राको खोप लगाउनेको संख्या 9,089 जना रहेको छ। बी न्यूजमा समाचारको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो व्यापारिक विश्रामको। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा, दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98,520 89,100, 98,440 90,489 र 98,444 80,444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 98,140 53,13,11। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन, तमघास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 98,570 64 833, 98,473 89 115 र 98,475 23 026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोपराइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। गुल्मी जिल्लाको नयाँ गाउँमा सहकारी मार्फत चक्लाबन्दी खेती सुरु भएको छ। जिल्लाको धुर्कुट गाउँपालिकाको वडा नम्बर 1 नयाँ गाउँमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीले चक्लाबन्दी गरेर सामूहिक रूपमा सुन्तला बगैँचा सुरुवात गरेको हो। हेरौँ एक रिपोर्ट। गुल्मी जिल्लामा 2077-78 देखि चक्लाबन्दी खेती अगाडि बढाइएको छ। जिल्लाका 5वटा स्थानमा खाद्यान्न बालीको चक्लाबन्दी खेती र 2 स्थानमा फलफुल बालीको चक्लाबन्दी खेती सुरु गरिएको छ। नयाँ गाउँमा 5000 सुन्तलाका बिरुवा रोपेर चक्लाबन्दी खेती सुरु गरिएको छ। सूर्योदय बहुद्देश्य कृषि सहकारी संस्था मार्फत व्यावसायिक सुन्तला बगैँचाको सुरुवात भएको हो। कुल 19,11,380 रुपियाँको लागतमा चक्लाबन्दी मार्फत व्यावसायिक सुन्तला बगैँचा तयार गरिएको हो। बाँझो जग्गा र जङ्गललाई फडानी गरेर गराहरू बनाएर एकै ठाउँमा विभिन्न 5 जातका फलफुलका बिरुवाहरू लगाइएको छ। करिब 180 रोपनी क्षेत्रफलमा सुन्तला तथा फलफुलको व्यावसायिक बगैँचा स्थापना गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ गुल्मीका कृषि अधिकृत नारायण काफ्लेले बताउनुभयो। धुर्कुट गाउँपालिकाको नयाँ गाउँमा सूर्योदय बहुद्देश्य कृषि सहकारी संस्था मार्फत व्यावसायिक सुन्तला बगैँचाको सुरुवात भएको छ। नितान्त बाँझो जग्गा जहाँ प्रशस्त जङ्गल थियो, जङ्गललाई फडानी गरेर गराहरू बनाएर एकै ठाउँमा विभिन्न 5 विभिन्न जातका, यी जातहरूमा जापानिज जातहरू र केही स्थानीय जातहरू छन् जुन अगौटे भदौ असोजदेखि उत्पादन दिएर पुस माघसम्म पनि उत्पादन दिन सक्ने खालका जातहरू लगाइएको छ। 5000 बिरुवा एकै ठाउँ रोप्दा करिब 180 रोपनी क्षेत्रफलमा चाहिँ सुन्तला फलफुलको व्यावसायिक बगैँचा स्थापना गरिएको छ। यो बगैँचा लुम्बिनी प्रदेशकै ठुलो बगैँचा हुनेछ। बाँझो जग्गामा सरकारको सहयोगबाट चक्लाबन्दी मार्फत खेती सुरु गर्न पाउँदा स्थानीय खुसी छन्। चक्लाबन्दी मार्फत खेती गर्दा बाँझो जग्गा पनि सदुपयोग हुने गरेको स्थानीयको भनाइ छ। चक्लाबन्दी मार्फत गरिएको सुन्तला बगैँचालाई नमुना बनाउने स्थानीयले बताएका छन्। हामीले चाहिँ यो चक्लाबन्दी चाहिँ खेती चाहिँ सुरु गरेका हौँ र यो 200 रोपनीको चक्लाबन्दी सुन्तला खेती गुल्मी जिल्लामै पहिलो पटक हो र चाहिँ हामीले अब आगामी दिनमा सबै कुराहरू चाहिँ व्यवस्थापन समेत गरेर यसलाई चाहिँ नमुना बगैँचा बनाउनेतिर यहाँको सहकारी, यहाँको चाहिँ स्थानीय सरकार पनि लाग्ने कुरा चाहिँ गरिरहेको छ। अनि यहाँको जङ्गल सबै कटिङ गरेर यहाँ सुन्तला लगाउने क्षेत्र राम्रो रहेछ, माटोहरू चेक गराइयो। त्यसपछि हामीले ठिक छ, पहिला पनि सुन्तला भएको हाम्रो बुवाले पनि लगभग 2034 सालमा लगाएको सुन्तलाहरू अझै छन्, यहाँ सुन्तला हुने योग्य छ भनेर त्यसपछि हामी अगाडि बढ्यो। सुन्तला तथा फलफुल बगैँचालाई नमुना बगैँचा स्थापना गर्न सकियो भने भोलिका दिनमा कृषि पर्यापर्यटनको भूमिका खेल्नेछ। भूगोलका हिसाबले पनि उपयुक्त स्थानमा रहेको छ। यस्ता ठाउँहरूमा स्थानीय तहले पनि व्यावसायिक बगैँचा स्थापना गर्नुपर्ने कृषि अधिकृत काफ्लेले बताउनुभयो। यसमार्फत कृषकहरूको आम्दानी वृद्धि हुनुका साथै ग्रामीण क्षेत्रबाट आम्दानी नभएकै कारण शहरी क्षेत्रतर्फ बसाइसराई रोक्न मद्दत गर्नेछ। यसमार्फत रोजगारीका अवसरहरू पनि सिर्जना हुनेछन्। बी टेलिभिजनको लागि गुल्मीबाट भेषराज अर्यालको रिपोर्ट। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने नेपाल सरकारको निर्णयप्रति गुल्मीबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई ज्ञापन पत्र पठाइएको छ। अखिल नेपाल किसान महासङ्घ गुल्मीले बिहिबार प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएको हो। भूमि सम्बन्धी समस्या आयोग खारेज गरेको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै उक्त निर्णयलाई सरकारले अविलम्ब सच्याउन नेपाल सरकारसँग अखिल नेपाल किसान महासङ्घले जोडदार माग गरेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी समुदाय लगायतको सामाजिक न्याय र जीवनस्तर सुधारका लागि समन्वयक विवरण र दिगो व्यवस्थापन गर्न 2076 चैत्र 9 गति आयोग गठन गरिएको थियो। तर अहिलेको सरकारले जनताप्रति उत्तरदायित्व नहुनु र राजनीतिक प्रतिशोध लिने मनसायले गरिएको निर्णयले जनतालाई समस्या हुने भन्दै उक्त निर्णय सच्याउन उसले सरकारसँग माग गरेको छ। नेपालको संविधानले प्रदान गरेको अधिकार अनुसार गठन भएको आयोगले दमादम काम गरिरहेको अवस्थामा सरकारले 81 उक्त निर्णयलाई खारेज गर्नाले भूमिहीन जनताले फेरि जमिन पाउने अधिकारबाट वञ्चित भएको हुँदा यस्तो निर्णयलाई सरकारले गम्भीर भएर सोच्नुपर्ने कुरा समेत ज्ञापन पत्रमा उल्लेख गरिएको छ। अन्यथा भूमिहीन किसान सहित परिचालित हुन बाध्य हुने जनाइएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीमा अखिल नेपाल किसान महासङ्घ प्रदेश समन्वय कमिटी सदस्य नरेन्द्र लम्साल र जिल्ला सदस्य गणेश श्रेष्ठले प्रमुख जिल्ला अधिकारी शर्मा मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाउनु भएको हो। यिनै समाचार प्रसङ्गसँगै हामी बी न्युजको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा थप 3,938 जनामा कोरोना संक्रमण, 37 जनाको ज्यान गयो। गुल्मीमा थप 55 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 391 जना पुगे। गुल्मीमा निषेधाज्ञामा कडाई गर्दै साउन 32 गतेसम्म थपियो, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह। र भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय सच्याउन गुल्मीमा माग, अन्यथा आन्दोलन गर्ने चेतावनी। हवस् त अहिलेलाई बे न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै समाचारबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।